अमेरिकामा हैन एउटा सिङ्गै कुखुरा कतिको आउँदो रहेछ हेरौँ है त दाम। म अहिले यहाँ अमेरिकाको वालमार्टमा आएको छु हैन। यसमा एउटा सिङ्गै कुखुरा छ। यो सिङ्गै कुखुराको दाम चाहिँ $1.99 भनेपछि कति पर्दो रहेछ नेपालको 1100-1200। एउटा सिङ्गै कुखुरा 1200 मा आउने रहेछ नेपाली। यस्तै भिडियोको लागि लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। बाइ गाइज।